यहाँ एक अति नै महत्त्वपूर्ण प्रश्न प्राप्त भएको छ। कृपया सबैले ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ, यदि पति जोगी भिखारी भएमा जीवन रक्षाको लागि अर्को विवाह गरेमा पाप लाग्छ कि लाग्दैन भनेर यहाँ प्रश्न प्राप्त भएको छ एक महिला वृन्दबाट। अब यस प्रश्नमा हामी छोटो उत्तर प्रदान गर्नेछौँ र साथसाथै हाम्रो चैतन्य चरितामृतको कथाको क्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी चैतन्य चरितामृतको कथा प्रसङ्गमा छौँ। यो प्रश्न प्राप्त भएको छ, बडा अद्भुत किसिमको प्रश्न भन्ने कि यसलाई कस्तो किसिमको प्रश्न भन्ने, यो किसिमको प्रश्न त हामीहरूले पहिला कहिले पनि प्राप्त गरेनौँ कि पति जोगी भिखारी भएमा अर्को विवाह गरेमा पाप लाग्छ कि पाप लाग्दैन। शास्त्रमा के बताइएको छ त प्रिय भक्त भागवत। अब यो प्रश्न आफैमा अस्पष्ट छ। कसले पठाउनु भएकोलाई यो प्रश्न कहाँबाट प्राप्त भएको, फेसबुक पेजमा कसैले सोध्नु भयो। प्रश्न अलि अस्पष्ट भयो। किन भन्दा जोगी हुनु भनेको अर्कै अर्थ लाग्छ, भिखारी हुनु भनेको अर्कै अर्थ लाग्छ। जोगी हुनु भनेको जोगी विरक्त सन्यासी त्यागी भन्ने अर्थ हुन्छ। अनि त्यसै गरी आएर भिखारी बन्नु भनेको चाहिँ टाट पल्टिनु, धन कमाउन नसक्नु, गरिब बन्नु, ऋण लाग्नु, त्यस्तो पर्न सक्छ। अब कुन चाहिँ हो, त्यही भएर यो यकिन गर्न सकिएन यही हो भनेर। तर पनि दुवै प्रसङ्गमा उत्तर दिनु आवश्यक हामीले ठानेका छौँ। त सर्वप्रथम यदि पति जोगी भिखारी सन्यासी त्यागी वैरागी भएमा अर्को बिहे गर्ने कि नगर्ने, पत्नीले है विशेष गरी के छ शास्त्रीय विधान। त हामीहरू चर्चा गर्न सक्छौँ सुदामाजीको। सुदामाजी साँच्चै भन्नुपर्दा भिखारी हुनुहुन्थ्यो। सुदामाजी निर्धन हुनुहुन्थ्यो। उहाँको घरमा परिवारजनलाई खुवाउनको लागि केही पनि थिएन। ढुकुटी पुरै खाली थियो। सबैजना भोकभोकै हुनुहुन्थ्यो, बालबच्चादेखि लिएर। पत्नी त एकदमै भोकाएकी हुन्थिन्। पत्नीको जुन वस्त्र छ एकदमै जीर्ण हुन्थ्यो, च्यातिएको, सबैतिर टालेर पनि एकचोटि होइन, पत्र धेरैचोटि, 10औं चोटि टालेको वस्त्र लगाउनु पर्ने स्थिति थियो। सुदामाजी कुनै पनि किसिमको व्यवसाय गर्नुहुन्न थियो। उहाँको एउटै व्यवसाय थियो, कृष्ण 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 जप्ने। यति हुँदाहुँदै पनि सुदामाजीकी जो पत्नी हुनुहुन्थ्यो सुशीलाले अब म अर्को विवाह गर्छु, मलाई यो पतिबाट भएन, यो पतिले मेरो पालन पोषण गर्न सकेन, कहिले पनि भन्नु भएन रे उहाँले। अब त्यो बेलाको समय, अब वर्तमान समय त पुरा नितान्त बदलिसकेको छ। वर्तमानमा यो कुरा गर्यो भनेदेखि हुनसक्छ निन्दा र आलोचनाको पात्र भइन्छ। किनभने कलियुग छ नि त। कलियुगमा यी कुराहरू गरेर खासै फाइदा पनि छैन र कसैले शास्त्रका यी उपदेश, पहिलेका यी सतीहरूको उपदेश उदाहरण कसैले पनि पालना गर्न चाहँदैन। निश्चित रूपले पालना गर्ने पनि हुनुहुन्छ, तर एकदम कम। लाखौँमा एकजनाले बल्ल तल्ल सकि नसकी पालन गर्नुभएको हुन्छ। सबैले गर्न सक्नुहुन्न। त्यसकारणले वर्तमान समय बडा भयावह पूर्ण छ। सहन शक्ति नष्ट भएको छ। शास्त्रमा बताइएको छ नारीहरू आफ्नो सहन शक्तिले चिनिन्छन्। यदि नारीमा सहन शक्ति छैन भनेदेखि उनी नारी नै मानिन्नन्। त कलियुगमा यस्तो भइरहेछ, सहन सक्ने शक्ति नारीको पूर्ण रूपले क्षति भइसकेको छ। एकदम बडा जोखिमपूर्ण युग हो वास्तवमा कलियुग। एकदम कलहको युग छ। त सानो परिवारमा एउटा सानो झैझगडा कलह भयो भनेदेखि अहिले डिभोर्सको समय छ। पत्नीहरू मुद्दा मामिला गर्न भनेर जान्छन्, सहन सक्ने स्थिति छैन। सानो कुरा पनि सहन सकिन्न कलियुगमा सबैतिर। त प्रिय भक्त भागवत, अब यस्तो सङ्क्रमित कालमा अब यो विषयमा चर्चा गर्नु उचित होइन। तैपनि सत्य बताउनु पर्दाखेरि यदि कोही पत्नी साँच्चै पतिव्रता छिन्, साँच्चै धर्मपरायण छिन्, साँच्चै सुशीला छिन्, साँच्चै मनमा अलिकति भए पनि पति भक्ति भएकी छिन् भनेदेखि पति दरिद्र हुँदैमा, पतिलाई ऋण लाग्दैमा, पति त्यसपछि आएर चाहिँ पैसा कमाउन नसक्दैमा, मिठो मिठो खान लाउन दिन नसक्दैमा पतिलाई छोडिहाल्दिनन् र छोड्नु पनि भएन। शास्त्रमा बताइएको छ एक धर्मपरायण पत्नीले
कहिले पनि आफ्नो पतिलाई छोड्दिनन्, जस्तो सुकै परिस्थितिमा पनि। भलै पति एकदम भिखारी नम्बर 1 किन नहोस्। हामीले महाभारतबाट एउटा कथा प्रसङ्ग सुन्दछौँ, दमयन्ती र राजा नलको। यस्ता धेरै कथाहरू छन्, धेरै हरिश्चन्द्र महाराजको पनि कथा आउँदछ। धेरै धेरै वास्तव हाम्रो शास्त्रहरूमा त पुरै पतिव्रता पत्नीहरूकै कथाले भरिएको छ। जो पनि गान्धारी हेरौँ, द्रौपदी हेरौँ, अनि त्यसै गरी सती सावित्री हेरौँ, सबैजना एकदमै महान पतिव्रता धर्मपरायण। हाम्रो यो जुन धरती भारतवर्ष भनेको पतिव्रता नारीहरूको पूजा हुने ठाउँ, नारीहरूको पुज्ने ठाउँ हो। त्यही भएर यहाँ नारीहरूको छुट्टै महत्त्व छ के। यदि कोही थोरै मात्र पनि पतिव्रता हुनुहुन्छ, थोरै मात्र पनि पतिभक्ति छ भनेदेखि उहाँले निश्चित रूपमा पति गरिब भए भन्दैमा, पति दरिद्र भए भन्दैमा पतिलाई छोड्दिनन्। मृत्युको क्षणसम्म पतिका साथ बस्दछन्। वास्तवमा भन्नुपर्दाखेरि जब श्री रामचन्द्र उहाँले त वास्तवमा भगवान भएर पनि संसारमा एउटा मर्यादा सिकाउनु भयो नि, पति पत्नीको सम्बन्ध कस्तो हुनुपर्छ भनेर। जब श्री रामचन्द्र वनवासको लागि जाँदै हुनुहुन्थ्यो, त्यो बेलामा माता सीता पनि लुखुर लुखुर पछि पछि आउनुभयो। अनि भगवानले भन्नुभयो, हे जानकी, तिमी त राजाकी छोरी जङ्गलमा दुःख पाउँछौ, घरमै बस भनेर भन्नुभयो, महलमै बस। त्यसपछि माता जानकीले भन्नुभयो, हे स्वामी, सुखमा मात्रै पत्नी हो र दुःखमा पनि पत्नी हो। जसले सुखमा मात्रै म पत्नी हुँ भन्दछिन् ऊ त पत्नी नै होइन। म त्यस्तै पत्नी बन्न चाहन्न जसले केवल सुखमा मात्रै म पत्नी हुँ, अरू बेला म पत्नी होइन भन्ने। म त सुख दुःख दुवैमा साथ दिन भनेर आएको हुँ हे स्वामी। त्यही भएर अब हजुरले जङ्गलमा दुःख पाउनुहुन्छ, म हजुरको सेवा गर्छु दासी भएर भनेर। यस प्रकार जानकी माता अगाडि हिँड्नु भयो, अगाडि। हेर्नुहोस् है, बडा विचित्र छ भगवानको लीला हामीलाई सम्झाउनलाई। पति पत्नीको सम्बन्ध यस्तो हुनुपर्छ वास्तवमा भन्नुपर्दा। त अहिले वर्तमान समयमा अब यो स्थिति छैन। वर्तमान समय स्थिति बडा भयावहपूर्ण छ। पतिव्रता धर्म नष्ट भएको छ। त्यसपछि आएर समाज अस्तव्यस्त छ। थोरै पनि कलह भएमा धेरै ठुलो फाँटो आउने समय छ। यो समयको प्रभाव हो। त अब अर्को प्रसङ्ग, यदि पति जोगी भएमा, अब जोगी भएमा जस्तै जोगी भिखारी भने त छुट्टै हो। जोगी सन्यासी त्यागी वैरागी विरक्त भएमा पनि जो पति परायण छिन् उनले कहिले पनि आफ्नो पतिको घर छोड्दिनन्, आफ्नो पतिको परिवार छोड्दिनन्। शास्त्रमा बताइएको छ स्त्रीको विवाह केवल एकपटक हुन्छ, 2 पटक हुँदैन। यो शास्त्रमै बताएको छ, हामीले पहिला पनि यसको प्रमाण दिएका छौँ। स्त्रीको विवाह केवल 1 पटक मात्र हुन्छ, 2 पटक हुँदैन। त यदि पति विरक्त हुनुभयो, भक्ति गर्दै हुनुहुन्थ्यो, नाम जप गर्दै हुनुहुन्थ्यो, विरक्ति आयो, घरबार छोडेर हिँड्नुभयो, कता जानुभयो, मायापुर वृन्दावन खोज्दा पनि भेटिन सक्नु भएन। त यस प्रकार एकदम गुप्त एकान्तिक भजनको लागि भनेर निस्कनु भयो, अत्तो पत्तो छैन। कहिले यस्तो हुन्छ हैन। अनि त्यसपछि आएर पतिले सन्यास धारण गर्नुभयो, सन्यास लिनुभयो। सन्यास भनेको आफ्नो सर्वथोक पूर्ण रूपले त्याग गरेर जानु। त्यसै गरी आएर विरक्त बन्नु, जोगी बन्नु। यदि यस्तो परिस्थिति आयो भने पनि पतिपरायण स्त्रीले आफ्नो पतिको घर त्याग्दिनन् भनेर शास्त्रमा बताइएको छ। आफ्नो पतिलाई त्याग्दिनन्। अब पति फर्केर त आउँदैनन्, किन भन्दाखेरि अब जोगी सन्यासी भएको पति फर्किने कुरा भएन। अब पति त फर्केर आउँदैनन्, के गर्ने त भन्दाखेरि आफ्ना पतिका जो माता हुनुहुन्छ, माताको सेवा गरेर बस्ने, सासूको सेवा गरेर बस्ने, त्यसबाट भगवान प्रसन्न हुनुहुन्छ। अनि त्यसै गरी यदि पतिद्वारा पुत्र प्रदान भएको छ, सन्तान प्रदान भएको छ भने त कुनै हालतमा पनि सपनामा पनि पतिको घर छोड्ने कुरा गर्नुहुन्न। शास्त्रमा बताइएको छ यदि सन्तान प्रदान पतिले गर्नुभएको छ भनेदेखि त्यो सन्तानलाई नै पतिको प्रतिनिधि मानेर सन्तानको रेखदेख गरेर सन्तानलाई भविष्य दिलाएर बस्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। सन्तान हुँदाहुँदै यदि कुनै स्त्रीले अर्को विवाह गर्छिन् भनेदेखि निश्चित रूपले त्यहाँ कर्मफल भोग्नुपर्छ। त्यो राम्रो होइन, त्यो चाहिँ पाप हो भनेर शास्त्रमा बताइएको छ। त्यसको धेरै ठुलो पाप फल लाग्दछ। अब चैतन्य चरितामृतको कथा प्रसङ्गमा हामी छौँ। बडा सुन्दर एक कथा आउँदछ। कसको?
विष्णुप्रियामा अनि चैतन्य महाप्रभुको। विष्णुप्रिया को हुनुहुन्छ? विष्णुप्रिया हुनुहुन्छ भगवान श्री चैतन्य महाप्रभुकी अर्धाङ्गिनी। चैतन्य महाप्रभुको साक्षात राधा भाव द्योति सुबलितम, राधा भावमा अवतीर्ण नन्द नन्दन परिपूर्णतम गोलकनाथ श्री कृष्ण भगवान। त जब श्रीकृष्ण भगवान यस धरतीमा आउनुभयो, उहाँले नरवत लीला गर्नुभयो। जस्तो एउटा सामान्य मनुष्यको लीला हुन्छ त्यस्तै उहाँले पनि विवाह गर्नुभयो। यद्यपि संसारमा उहाँले विवाह गरेर देखाइरहनु पर्दैन, तर पनि नरलीला गर्नुभएको थियो, त्यही भएर विवाह गर्नुभयो। विष्णुप्रिया मातासँग विवाह गर्नुभयो। विष्णुप्रिया को हुनुहुन्छ फेरि? विष्णुप्रिया कुनै साधारण संसारी युवती हुनुहुन्न। विष्णुप्रिया साक्षात सत्यभामा देवी हुनुहुन्छ, त्यो द्वारकाकी महिषी हुनुहुन्छ। पहिली पत्नी हुनुहुन्थ्यो लक्ष्मीप्रिया। लक्ष्मीप्रियाको देहावसान भयो। लक्ष्मीप्रिया देवीको देहावसान भएपछि विष्णुप्रियासँग विवाह भयो। विष्णुप्रिया सत्यभामा हुनुहुन्थ्यो। लक्ष्मीप्रिया रुक्मिणी देवी र लक्ष्मी देवीको मिश्रित अवतार मानिनुहुन्छ। त अब भगवानको अवतार कस्तो छ? भगवानको प्रयोजन के हो? भगवान सन्यास लिएर सम्पूर्ण जगतलाई कृष्ण भक्तिले डुबाउन चाहनुहुन्थ्यो। सारा जगत जीव कलीले आघात पुर्याएका सम्पूर्ण जीवहरूलाई यो परम प्रेम, गोलोकको प्रेम, युगल प्रेम यो प्रदान गर्न चाहनुहुन्थ्यो। उहाँको मुख्य उद्देश्य त यसकारण भएको हो नि। त प्रिय भक्त भागवत विवाह भयो कति वर्ष उमेरमा? विष्णुप्रिया माको विवाह भयो 11 वर्ष उमेरमा गौराङ्ग महाप्रभुसँग। त्यस समय गौराङ्ग महाप्रभु लगभग 16-17 वर्षको हुनुहुन्थ्यो। सबैले ध्यान दिएर सुनौ है, यो कथा बडा हृदय विदारक छ, एकदम हृदय विदारक छ। 16-17 वर्षको हुनुहुन्थ्यो गौराङ्ग महाप्रभु। विवाह भयो अनि विवाह भएपछि अब चैतन्य महाप्रभु त यो संसारमा वैराग्य विद्या सिकाउन भनेर आउनु भएको हो। कसरी वैराग्य धारण गर्नुपर्छ, वैराग्य धारण नगरिकन त्यो गोलोक वृन्दावन धामको अपूर्व प्रेम धन प्राप्त गर्न सकिन्न। भोगी भएर पनि कहीँ गोलोक वृन्दावनको राधा कृष्णको प्रेम प्राप्त गर्न सकिन्छ? त्यो असम्भव छ। भोगी बन्नु नै हुन्न। त महाप्रभु स्वयं आचार्य बनेर आएर सिकाउनु भयो कसरी वैराग्य धारण गर्ने, कसरी पत्नी पुत्र घरबारबाट अनासक्त हुने आफैले सिकाउनु पर्यो नि त। वास्तवमा भगवानले संसारमा आफैले सिकाउनुहुन्छ। किन भन्दा यो संसारमा बद्ध जीवहरू हामी जति पनि छौँ, हाम्रो बुद्धि हाम्रो क्षमता त्यस्तो छैन आफैले सिक्ने। भगवान स्वयं गुरु बनेर आउनुहुन्छ र हर कुरा जसरी एक अबोध बालकलाई शिक्षकले हात समातेर लेखाउँछन् पढाउँछन्, त्यसै गरेर हामीहरूलाई लेखाउनुहुन्छ पढाउनुहुन्छ, सम्पूर्ण आध्यात्मिक ज्ञान प्रदान गर्नुहुन्छ, परमार्थको बाटो देखाउनुहुन्छ। त स्वयं चैतन्य महाप्रभुले उहाँले आफूले आचरण गरेर देखाउनु भयो। 11 वर्ष उमेरमा विष्णुप्रिया देवीसँग विवाह गर्नुभयो। 16-17 वर्षको उमेरमा हुनुहुन्थ्यो चैतन्य महाप्रभु। अब भइदियो के भन्दाखेरि त्यसपछि विवाह गरेको भोलिपल्टबाटै लौ म अब काशी जान्छु, तीर्थयात्राका लागि जान्छु, कहिले म वृन्दावन जान्छु, कहिले जगन्नाथपुरी जान्छु भनेर एक दिन पनि सची मातासँग उहाँ बस्नु भएन। एक दिन पनि विष्णुप्रियासँग उहाँ बस्नु भएन। अब कसै कसैको मनमा प्रश्न हुन सक्दछ, उहाँले भोगविलास गर्नुभयो होला? निश्चित रूपले भोगविलास उहाँले गर्नु भएन। उहाँ त यो संसारलाई भोगविलासको मार्गबाट बचाउन भनेर आउनुभएको, भोगविलासको नरकी मार्गमा जानबाट रोक्न भनेर आउनुभएको, प्रेमको मार्ग देखाउन भनेर आउनुभएको। त भोलिपल्टबाटै चैतन्य महाप्रभु त अब यता जाने उता जाने तीर्थयात्रा जाने प्रचार प्रसार गर्न जान थाल्नुभयो। अनि त्यसपछि आएर 24 वर्षको उमेरमा त चैतन्य महाप्रभुले सन्यासै लिनुभयो। सन्यास लिनुभन्दा अगाडि विष्णुप्रियालाई चैतन्य महाप्रभुबाट होइन बाहिरबाट महाप्रभुका भक्त पार्षदबाट थाहा भयो कि प्रभुले सन्यास लिँदै हुनुहुन्छ। जगत जीवको उद्धार गर्नका लागि सबैतिर कृष्ण प्रेम फैलाउनको लागि कलीद्वारा पूर्ण रूपले आघात बनाइएका कलिमल ग्रस्त जीवहरूलाई उद्धार गर्ने यो महान भन्दा पनि महान कार्यमा लाग्दै हुनुहुन्छ। परम विरक्त भेष धारण गर्दै हुनुहुन्छ भन्ने जब विष्णुप्रिया देवीले सुन्नुभयो, त्यसपछि आफ्नो पति गौराङ्ग देवको यहाँनेरि बक्सेमा आफ्नो शिर राखेर धुक्क धुक्क रुँदै धुरो धुरो रोएर आँसु झारेर, यति मात्र होइन अझ अन्यत्र बताइएको छ शास्त्रमा
कि विष्णुप्रिया देवी यति विरक्त भएर बस्नुभयो, यति विरक्त भएर कि उहाँले आफ्नो सम्पूर्ण शरीर ढाक्नुभयो। केवल उहाँको कसैले चरण मात्र दर्शन गर्न सक्दथ्यो। यदि भक्तहरू विष्णुप्रिया देवीको दर्शन गर्नको लागि भनेर जानुभयो भनेदेखि विष्णुप्रिया देवीले केवल आफ्नो चरण मात्र देखाउनुहुन्थ्यो, आफ्नो शरीरको कुनै पनि भाग देखाउनुहुन्न थियो। कुनै पनि भाग, सम्पूर्ण सर्वाङ्ग ढाकेर राख्नु भएको थियो, चरण मात्र दर्शन गर्न पाउनुहुन्थ्यो। प्रत्येक दिन अहर्निश अश्रुपात गरेर गौराङ्ग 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 नाम लिएर बस्नुहुन्थ्यो। वर्णन आउँदछ कि विष्णुप्रिया देवी जुन दिन चैतन्य महाप्रभुले घर छोडेर सन्यास धारण गर्नुभयो त्यो दिनबाट के खाएर बस्नुहुन्थ्यो रे थाहा छ? वास्तवमा उहाँ हरे कृष्ण महामन्त्र जप्नुहुन्थ्यो र एकचोटि एक माला हरे कृष्ण महामन्त्र समाप्त भएपछि एक दानो चामल यता छुट्याउनुहुन्थ्यो रे। दुईटा थाल अगाडि राख्नुहुन्थ्यो रे, यतापट्टि चामल यतापट्टि खाली थाल। एक माला हरे कृष्ण महामन्त्र समाप्त भएपछि एउटा दानो चामल यतापट्टि खाली थालमा राख्नुहुन्थ्यो रे। अनि फेरि अर्को जुन राउन्ड, अर्को माला हरे कृष्ण महामन्त्र समाप्त भएपछि अर्को दाना फेरि त्यता खाली थालमा राख्नुहुन्थ्यो रे। यस प्रकार बिहानदेखि साँझसम्म जति माला जप गर्नुहुन्थ्यो र त्यो अनुसार जति दाना चामल जम्मा गर्नुहुन्थ्यो। यदि 50 माला जप्नुभयो भए 50 दाना, 100 माला जप्नुभयो भए 100 दाना चामल त्यतिले भोग पकाउनुहुन्थ्यो, गौराङ्गलाई भोग लगाउनुहुन्थ्यो अनि त्यही महाप्रसाद मानेर खानुहुन्थ्यो। यति मात्रै, त्यो बाहेक अर्को केही पनि खानुहुन्न थियो, केही पनि लिनुहुन्न थियो रे, केही पनि। बस त्यति एक मुठी चामल पकाएर भोग लगाएर खाने गर्नु, बस यति मात्रै। परम परम विरक्त भेष धारण गरेर यता पति जगतजीवको कल्याणको लागि सन्यास बनेर यता घरमा विष्णुप्रिया देवी पनि परम विरक्तिनी सन्यासिनी बनेर बस्नु भएको। ल हेर्नुहोस् त चैतन्य महाप्रभुले किन यो शिक्षा दिनुभयो त? विवाह नै नगर्नु भएको भए हुन्थ्यो, किन विवाह गर्नुभयो? यदि यति कलिलो उमेरमा 16-17 वर्षकी आफ्नी जवान पत्नीलाई छोडेर सन्यासै धारण गर्नु पर्थ्यो भनेदेखि किन विवाह गर्नुभयो त? फेरि यो प्रश्न पनि उठ्दछ। त प्रिय भक्त भागवत, यो भगवानको लीला हो, अचिन्त्य लीला। पहिल्यै सत्यभामा देवीसँग भगवान श्रीकृष्णको सम्झौता भएको रहेछ, गौराङ्ग महाप्रभुको सम्झौता भएको रहेछ कि हे सत्यभामा, कलियुगमा तिमी मेरी पत्नी बनेर आऊ विष्णुप्रिया।